एक आवाज सामूहिक मन यो हो सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्ज। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा केन्द्रित रहेर आफ्नै जनसेवकसँग सल्लाह गुनासा र सवाल जवाफको प्रस्तुतिकरण, जनजीविकाको विषयमा सकारात्मक परिवर्तनको अनुभूति। सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जको प्रस्तुति कार्यक्रम जनसवाल। प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म कार्यक्रम जनसवाल। नमस्कार, जनसवाल कार्यक्रममा तपाईँलाई स्वागत छ। प्राविधिक मित्र परशुराम यादवसँगै म ओरीराम चौरसियाको। अधिकारका लागि सञ्चार सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जमा जनसवाल कार्यक्रम पस्किरहेका छौँ र आजको जनसवाल कार्यक्रममा हिन्दू दर्शन र जागरणका विषयमा कुराकानीलाई केन्द्रित गरेका छौँ। हिन्दू स्वयंसेवक सङ्घ कपिलवस्तुका अध्यक्ष सञ्चालक वासुदेव प्रसाद चौधरीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जय श्री राम। खास गरी अब हिन्दू स्वयंसेवक सङ्घ अहिले हिन्दू जागरणमा लागेको छ र कपिलवस्तुमा यसको के तयारी छ बताइदिनुहोस् न। कपिलवस्तुमा यो धेरै दिनदेखि हिन्दू जागरण अभियान आफ्नो तौर तरिकाबाट चलिरहेको छ। तर विशेष रूपमा जब यसको सूक्ष्मीकरण रूपमा गृहस्थ रूपमा दिँदा दिँदै जब माथिल्लो तहमा पुग्यो, तो त्यसमा माथिल्लो निकायबाट पनि हामी एउटा सहयोगको रूपमा अहिले 2078 चैत्र 11 गते शुक्रबारका दिन समय 2:15 बजे यो स्थान बुद्ध होटल तौलेवा कपिलवस्तुमा प्रमुख अतिथि श्री गोपाल पराजुली, पूर्व प्रधान न्यायाधीश सर्वोच्च अदालत, विशिष्ट अतिथि श्री अच्युत कृष्ण खरेल, पूर्व प्रहरी महानिरीक्षक नेपाल प्रहरी, श्री कल्याण तिमिल सेना, पूर्व प्रहरी उप महानिरीक्षक, माननीय सह राष्ट्रिय संचालक हिन्दू स्वयंसेवक संघ नेपाल, कार्यक्रम संयोजक श्री हरिराज शर्मा जी को नेतृत्वमा यो हाम्रो बृहत जागरण अभियान सम्पन्न हुन गइरहेको छ। कति जतिको सहभागिता यो हिन्दू जागरणमा रहनेछ? अहिले हामी त्यसको सन्दर्भमा पहिलामा सबैलाई समस्त बुद्धिजीवी आस्थामान धर्मप्रेमीहरूमा निमन्त्रण टक्राउन चाहन्छु। यसको सानो रूप एउटा यहाँ लेखेको छ। सर्वविदितै छ, नेपाल स्वयंसिद्ध हिन्दू राष्ट्र हो। इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्या समेतले यस सत्यलाई पुष्टि गर्दछन्। घाम झै छर्लङ छ, यो सत्य हो, तथापि यसलाई समाजमा पुनः उजागर गर्नुपर्ने परिस्थिति निर्मित भएको छ। यसै पुनित कार्यलाई समग्र हिन्दू समाजले आज आफ्नो दायित्वको रूपमा स्वीकारोस् भनी हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान शुभारम्भ भएको छ। यस अभियानबारे चिन्तन गर्न तथा हालसम्म प्रकाशित साहित्यहरूबारे विमर्श समेत गर्न प्रबुद्ध नागरिक गोष्ठी एवं साहित्य परिचय कार्यक्रम आयोजना गर्दैछ। उक्त गोष्ठीमा उपस्थित रही कार्यक्रमलाई यशस्वी बनाउनको निमित्त यहाँलाई हार्दिक निमन्त्रण गर्दछौँ। यो हाम्रो आफ्नो योजना रहेको छ। अब यसमा जुन योजना तपाईँहरूले पत्र नै पढेर तपाईँ सुनाउनु भएको छ, हजुर, यसको खास योजना प्रेरणा तपाईँहरूलाई कहाँबाट मिलिरहेको छ? यो मेरो स्वयं आत्माबाट निरन्तर यो स्वयं माथि उठ्ने परिवार निर्माण, समाज निर्माण र राष्ट्र निर्माणमा मेरो स्वयं यसो निरन्तर त्यो चलिरहन्छ। त्यसमा पनि हाम्रा बुद्धिजीवी सर्किलबाट हिन्दू स्वयंसेवक सङ्घ तथा अरू धार्मिक संस्थाहरूमा यसलाई माथि लगेर समाज, परिवार, राष्ट्रलाई वैभवमा पुर्याउने भने
हाम्रो सङ्घबाट हिन्दू स्वयंसेवक सङ्घबाट तथा अरू धार्मिकहरूबाट मलाई त्यो एउटा परामर्शको रूपमा मार्गदर्शन भइरहेको हुन्छ। त्यो ध्यान मलाई पुष्टि गरिरहेको हुन्छ। हिन्दुत्वभित्र विभिन्न किसिमका विभेद छन्। जातीय विभेदमा धेरै मानिसहरू समस्यामा पर्ने गरेका छन्। यो सँगै एउटा महिलाहरू पनि रूढिवादिताका कारण अछुतको अवस्थामा कतिपय अवस्थामा रहने गर्छन् र यो सँगै बाल विवाह पनि जकडिएको यो हिन्दू समुदाय रहेको छ। यी मुद्दाहरूलाई त्यहाँ छलफलको इस्यु मुद्दा कसरी बनाउने तपाईँ सपना लिनुभएको छ, बताइदिनुहोस् न आम नेपाली नागरिकलाई। त्यस्तै त हिन्दू एउटा विश्व मानवताको प्राण र मानवीय भावमा यो समाज राष्ट्र र संसारलाई श्रृङ्गार्ने एउटा पद्धति हो। यो हिन्दूको उस विधाबाट भएको होइन। यो समय परिस्थितिको हिसाबले गर्दाखेरि बाहिरिया जुन धर्मलाई त्यति रूपमा धर्मको रूपमा यो संसारलाई आफ्नो कब्जामा लिएर एउटा आतङ्कमा बात मजाउने जस्ताबाट प्रेरित भएर यो हिन्दू धर्ममाथि प्रहार भएर यस्तो परिस्थितिको सिर्जना भएको छ। न कि हिन्दुत्वको जुन एउटा जीवन पद्धति छ, हिन्दुत्वको जुन एउटा शैली छ, हिन्दुत्व एउटा पारिवारिक रूपमा समग्र विश्वलाई दिशा दिएन हाँस्लो खुस्लो जीवन बनाउँदै त्यो हिन्दुत्वबाट छैन। एउटा ब्राह्मण समुदाय होइन, अति सम्भ्रान्त परिवारको रूपमा ऊ देखिन्छ। तर त्यो समुदाय चाहिँ हरिजन समुदायलाई आफ्नो विभिन्न कार्यक्रममा चाहिँ सहभागिता नबनाउने जुन एउटा चरणबद्ध रूपमा देखिन्छ। यहाँ कम्युनिजमले आफ्नो किसिमको आन्दोलन यसभित्र एउटा छेडेको देखिन्छ भने अहिले अर्को त्यो राजनीतिक कुरा भए पनि यो सँगसँगै हामीसँग के छ भने इसाईमा मानिसहरूलाई प्रवेश गराउने यो अवस्था देखिन्छ। त हिन्दूभित्रको पहिला एउटा जुन ब्राह्मण समुदाय र दलित समुदाय बीचको दूरी छ, यसलाई घटाउने उपाय तपाईँहरूको के छ? त्यसपछि गएर इसाईबाट रोक्ने मानिसहरूलाई जुन प्रवेश हिन्दूहरूले इसाईमा गरिरहेका छन्, यो रोक्ने दुईटा विषयलाई विशेष प्रकाश पारिदिनुहोस् न। यो समयकाल परिस्थितिले गर्दाखेरि यस्ता कहिलेकाहीँ हाम्रा विकृतिहरू आइसकेछन्, नआएको होइन, तमाम विकृतिहरू आइछ। त्यो विकृतिहरूलाई हटाएर हामी निर्मल एउटा मानवीय गरिमाको मानवताको सन्देश दिनुपर्ने हो। त्यसको मूल हो चरित्र। यो हिन्दू चरित्र नै यस्तो छ जुन कि आफूमाथि अरूलाई बचाउने र परिवारिक भावले संसारलाई माथि लैजाने उसको पद्धति नै हो। त्यसकारण हामी हिन्दू स्वयंसेवक सङ्घको माध्यमबाट राष्ट्र सुरक्षा, राष्ट्र धर्म, राष्ट्रता, मानव गरिमाको लागि यो हिन्दू स्वयंसेवक सङ्घबाट मूल नै यस्तो देशु नारी सुरक्षालाई पनि यसले लिएर आफ्नो व्यक्तित्व चरित्र निर्माणको एउटा शाखाको माध्यमबाट यो संसारलाई नै परम वैभवमा लैजाने यसको मूल्य उद्देश्यहरू छ। हामी आफ्नो चरित्रको माध्यमबाट दुनियाँलाई परिचय दिएर यो मानवताको जुन तमाम विकृतिहरू छन् त्यो हटाउने हाम्रो एउटा यो धारणा रहेको छ। सुरुमा हिन्दू दर्शनमा वेद वेदाङ्गमा कहीँ त्यो विभेद गरेको पाइँदैन भन्ने सुनिन्छ। यथार्थ के हो? कसरी चाहिँ आफूलाई ठुलो देखाउने जो लेखकहरू लेखे त्यो रचनाले विभेद जुन समाजमा सिर्जना गरेको छ, त सुरुवातको वेद वेदाङ्गलाई त्यो ल्याएर बीचको वेद वेदाङ्गहरूलाई गीता लगायत जुन छ प्रष्ट मानव बीच सही धारणा राख्नुपर्ने, त्यसलाई प्रचार प्रसारको माध्यम के बनाउनु भएको छ त? यो हाम्रो ऋषितन्त्रबाट यो मानव गरिमालाई बचाउने, संरक्षण सम्वर्धन गर्दै दुनियाँलाई हँसाउने त्यसको एउटा भूमिका नै रहेको छ। तर यो छ कहीँ बिचमा यो तमाम जयचन्दहरू जस्ता प्रलोभनमा पाएर केही हाम्रो वेदहरूमा, केही हाम्रो धर्मग्रन्थहरूमा यो तमाम आम मानवीय चिन्तनको प्रलोभनमा परेर यसमा तमाम विकृतिहरू घुसाइएको छ। न कि हिन्दू धर्मको यो एउटा वो हो, यसमा विकृति घुसाइएको छ। त्यसकारण अहिलेको परिवेशमा हाम्रा ती विकृतिहरूलाई हटाएर हामी आफ्नो मूल सनातन धर्मको हिन्दू जुन सनातन धर्मलाई पोषण गरिरहेको छ त्यसको माध्यमबाट हामी मात्र आफ्नो देश नेपाललाई, आफ्नो समाजलाई हामी विश्वबन्धनको भावनाले यसलाई उजागर गरेर हामी देखाएर छाड्छौँ। यसमा हाम्रो पवित्रता छ, आत्मविश्वास पनि छ। अब यो सँगै के देखिएको छ भने हिन्दू धर्मका महान पर्वहरू मनाउने बेलामा एकातिर केही हिन्दू सम्प्रदायका मानिसहरू रावण पद्धति अन्तर्गतका जुन
कुराहरू छ त्यसलाई बढी बढावा दिने कपिलवस्तुमा यो अवस्था देखियो र नेपालको पूर्वी भागमा पनि यो विजयदशमीको बेला अथवा यमपञ्चकको बेला यस्तो कुराहरू महिषासुरको जन्मदिन मनाउने यस्ता कुराहरू देखा परेका छन्। यसलाई कसरी निवारण गरेर सही रूप के हो आफ्नो अङ्गीकार गर्न सकिन्छ, अपनाउन सकिन्छ, यो आज बहसको विषय बनिरहेको छ। बताइदिनुहोस् न। यो विविधताको संसार हो, विभिन्न विचारहरू छन्, सबको आफ्नो आफ्नो स्वतन्त्र विचार छ। तर यो पद्धतिलाई केही जुन मानवीय चिन्तन नभएका व्यक्तिहरूले आफ्नो गुण तौर तरिकाबाट मानियो संवेदनलाई अँगाल्न सक्दैन। त्यो आफ्नो तौर तरिकाबाट हिन्दू धर्ममाथि प्रहार गरेर अन्य धर्मको वर्चस्व कायम गर्ने उद्देश्यले यो मानसिक विकृतताको एउटा खेल मानवीय पद्धति हो। मानवीय पद्धतिको मूल सन्देश दिनेहरू हाम्रो हिन्दू स्वयंसेवक सङ्घ अहिले आफ्नो तन मन धन त्याग तपस्याले गर्दा यो संसारलाई परिचय दिइरहेको छ। त्यो शुद्ध मानसिकताका मान्छेले यसलाई कहिले पनि आलोचना गर्न सक्दैन। विकृति भएकै मान्छेलाई त उठा राम्रो कुराले सूर्यमा पनि दाग लगाएर यिनीहरू यस्तो छ भनेर उनीहरूले आलोचना गरिहाल्छन् र गलत कुरा भनिहाल्छन्। यो गलत मानसिकताको देन हो। जुन समाज आज क्रिश्चियनमा परिवर्तन भइरहेको छ, जहाँ रोग व्याधि छ, जहाँ हिन्दुत्वको वेद ग्रन्थको अलि उपयोगिता र प्रचार प्रसार कमी छ, त्यो समुदाय रोगी भइहाल्यो, धामी झाँक्री कहाँ निरन्तर गइरह्यो र उपचार पाएन। उपचार नपाएको अवस्थामा उनीहरू आएर त्यसका धर्मगुरुहरूले इसाईका म उपचार दिन्छु, निको हुनुहुन्छ, ईश्वरले प्रभुले राम्रो गर्नुहुन्छ, तपाईँ आउनुहोस् मेरोमा भनेर मानिसहरूलाई एकातिर औषधि पनि दिने, एकातिर प्रार्थना पनि गर्ने, यसरी लैरहेका छन्। यसमा तपाईँहरूले समाजमा अहिले कसरी हेरिरहनु भएको छ यो प्रक्रियाहरू? यसलाई हामी बहुत सूक्ष्म तरिकाबाट हेरिरहेका छौँ। यो आफ्नो जुन एउटा विकृति मानसिकतालाई गर्दै संसारमाथि कब्जा गर्ने उद्देश्यले प्रलोभन तमाम किसिमको हत्कण्डा हामीमाथि अपनाइएको छन्, अपनाइएको होइन। आज म एउटा च्यालेन्जको रूपमा भनिराखेको छु। दुनियाँको बुबाको रूपमा, दुनियाँको माता पिताको रूपमा हिन्दू धर्म यो रहेको छ। जुन धर्ममा हाँडसम्म दिएर, मासुसम्म दिएर, आँखासम्म दिएर आफ्नो छोरालाई अर्को मर्यादाको लागि बलिदानी गरेर जसले यो संसारलाई सजाउने र एउटा यसो सन्देश दियो, त्योभन्दा दूर धर्म दुनियाँमा के होला भन्नुहोस् त। यही विकृति मानसिकताले गर्दाखेरि आज विनाशकारी हतियारले गर्दाखेरि आज संसार जुन मोडमा भए चढिरहेको छ, त्यसमा त्यस्ता व्यक्तिहरू पनि बच्न सक्दैनन्। चाहे उनी स्वर्गमा न चाहे कुनै दुनियाँमा उनी आफ्नो एउटा घर बनाएर बसुन्, आफ्नो एउटा बनाउन् त्यहाँ केही, तर बाँच्न सक्दैनन्। यो गलत मानसिकतालाई उनीहरू त्यसको चपेटामा आएर बर्बाद हुन्छ। कुनै त यो तिनीहरूको गलत मानसिकताको देन हो जुन हाम्रो हिन्दू धर्ममाथि प्रहार भइरहेको छ, प्रहार गरिरहेका छन्। अब यो सँगै तपाईँहरू नेपालमै यसका सबै क्रियाकलापहरू केन्द्रित गर्नुभएको छ कि अरू राष्ट्रबाट पनि यसमा क्रियाकलापहरू केन्द्रित रहेर प्रभावित भएर सञ्चालन गरिएका रहेछन्, के हो? जसरी एउटा सूर्यको प्रकाशको ऊर्जा नलिकन कसैले बाँच्न गाह्रो हुन्छ, त्यसै बिना हिन्दू धर्मको यो संसार चल्न गाह्रो छ। हिन्दू देश भएको हुनाले, यहाँ हिन्दू बाहुल्य भएको हुनाले हामीले यसको माध्यमबाट संसारलाई सन्देश दिने हाम्रो एउटा सोच छ, चिन्तन छ। त्यस्तै त संसारभरिका आस्थावान धर्मप्रेमी, एउटा मानव प्रेमी जसलाई मानवताको ज्ञान छ, सबैले सहयोग गरिरहेका छन्। अब तपाईँ यहाँ नेपालको विविधता अनुसार जुम्ला, हुम्ला अथवा कालीकोट यही दाङको पश्चिमी भागहरूमा जानुभयो भने अथवा नेपालगञ्जको पश्चिमी भागहरूमा जानुभयो भने त्यो नेपालको पश्चिमी भागमा छौपडी प्रथा, जो मेन्सुरेसन 5 दिनको पिरियड हुन्छ, 7 दिनसम्म गोठमा राख्ने, बाहिर राख्ने, खेतबारीमा गोठ बनाएर सानो छपडी बनाएर राख्ने यो अवस्था छ। त्यहाँ महिलाहरूको दर्दनाक अवस्था छ। के हिन्दू ग्रन्थले यही किसिमको परिभाषा दिएको छ? आज यसमा समीक्षा गरेर ती महिलाहरूलाई उद्धार गर्ने कुराहरू हिन्दू स्वयंसेवक सङ्घले के गर्दैछ बताइदिनुहोस् न। यो कदापि भनाइको मतलब यस्ता प्रथाको विकृति कहीँबाट आइरहेको छ, हिन्दू धर्मबाट भएको होइन। यसलाई निवारण गर्नको लागि हाम्रो हिन्दू स्वयंसेवक सङ्घको माध्यमबाट पनि
त्यो नारी शिक्षा र नारी यो तालिमहरू दिएर अहिले हामी जसरी एउटा सानो वृक्षको एउटा बीज हुन्छ त्यो पलाउँदा पलाउँदै गएर एउटा वृक्षको रूप धारण, त्यस्तै हामीले आफ्नो चरित्र, आफ्नो अठोट निश्चय, आफ्नो दृढ सङ्कल्पबाट नारी तालिम र स्वयंसेवक सङ्घबाट अरू पनि यसका भ्रात सङ्गठनबाट हामीले दिगो पाइला राखेर हामी ईश्वरीय आशीर्वाद लिएर अगाडि बढेको रहेको छौँ। हामी भगवानको कार्यक्रम छ, यसमा हामीले आत्मविश्वास छ और हाम्रो माध्यमबाट यो दुनियाँ निर्माण भएर एक दिन अवश्य नै पारिवारिक रूपमा हाँसिलो मुहार फेरेर यो दुनियाँलाई दिशा दिन्छ, मार्गदर्शन दिन्छ, हाम्रो एउटा दृढ विश्वास छ। जो हिन्दू संस्कारमा जन्मियो अर्को संस्कार नअपनाओस्, हिन्दू संस्कारमा रहिराखोस्, यसका लागि के गर्दै हुनुहुन्छ त? यसको लागि हाम्रो शाखा छ, हिन्दू शाखा छ र हाम्रो दैनिक एउटा जुन विभिन्न संस्कारहरू छन् हाम्रो हिन्दू पद्धतिमा गर्भ पूजनदेखि पहिलादेखि नै एउटा राम्रो मानसिकता बनाएर राम्रो सन्तान दिने, राम्रो समाजको निर्माण दिने हाम्रो विभिन्न संस्कारहरू छन्। त्यो संस्कारलाई मजबुत बनाउनको लागि हाम्रो हिन्दू स्वयंसेवक सङ्घद्वारा विभिन्न संस्कारहरूको उजागर पुष्टिकरण गरेर पोषण गरेर यो हिन्दुत्वको बलियो आधार, मानवताको बलियो आधार जसले हिन्दुत्वको प्राण पनि भनिन्छ त्यो रूपमा यसलाई हामी पोषण गरेर हामी अगाडि बढिरहेका छौँ। कति हिन्दू स्वयंसेवक सङ्घ कपिलवस्तुमा कतिलाई सदस्यता दिइएको छ र कक्षाहरू पनि केही ठाउँमा चलाउँदै हुनुहुन्थ्यो, यसको अवस्था के छ बताइदिनुहोस् न। यसमा हाम्रो सदस्यता दिने छैन। हामीले चरित्र निर्माणको आधारमा आफ्नो चरित्रले गर्दाखेरि कति समाज राष्ट्रमा प्रभाव पारेर यसले कार्य गरिरहेको छ त्यस कार्यको मूल्याङ्कन हामी गरिरहेको छौँ। हाम्रो विभिन्न ठाउँमा शाखाहरू, गोष्ठी, तालिम र विचारहरू आदान प्रदान गरेर जनचेतना फैलाउने अभियान हाम्रो निरन्तर चलिरहेको हुन्छ। यो हिन्दू स्वयंसेवक सङ्घ नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयमा आबद्ध भएको एउटा सङ्गठन हो, यो कुरा त स्वीकार्नुहुन्छ। त्यसको विधि विधान होला, त्योसँग सदस्यता लिने होला, कार्य समिति बनाउने कुरा हो, यो सबै कुरामा इच्छुक नेपाली नागरिकलाई अथवा हिन्दुत्वको भावना राख्नेहरूलाई सहभागी बनाउनु तपाईँको परम धर्म होइन र? बिल्कुल हाम्रो परम धर्म हो। हाम्रो प्रण त्यसमा सहभागिताको लागि उनको चरित्र हो, उनको आफ्नो जीवन शैली हो, एउटा आत्मीयता हो, मानवता हो, विचारशीलता हो। त्यसैको आधारमा उनले हामीले एउटा परिवार बनाएर उनलाई पनि समेटेर हामीले यो मार्गदर्शनमा अगाडि बढिरहेका छौँ। अब करिब 90% भन्दा माथि नेपालीहरू हिन्दुत्वप्रति, ओमकार परिवारप्रति अवधारणा राख्ने व्यक्तित्वहरू नेपालमा बसिरहनु भएको छ। उहाँहरूलाई समेट्ने, सही सूचना दिने, सही जानकारी दिने, हरेक विभेदहरू हटाउने गरी यसका कामहरू कहिलेसम्म सफल हुन्छन् त? यसको एउटा हामीले आफ्नो अनुमान गरेका हुन्छौँ। 25 वर्ष 50 वर्ष एउटा अनुमान रहेको छ। तर अहिले हामी जति आफ्नो चरित्रको बलिष्ठताको आधारमा हामी अगाडि बढिरहेको छौँ, यसको हामी 50-100 वर्ष यो शताब्दी भनाइ मतलब यो त शताब्दी नै लिएको छ। तर हामी आफ्नो जोरदार कारगरको रूपमा पाइला टेकेर अगाडि बढौँ, त्यसको अवधि कम पनि भइहाल्छ। तर भनिएको छ 21वीं सदी उज्जवल भविष्य, यसको रूपरेखा 2026 सालसम्म देखिन थालिन्छ भन्ने हाम्रो एउटा धारणा छ। त्यसो भए हिन्दू स्वयंसेवक सङ्घसँग मिल्दोजुल्दो जय गुरुदेव परिवार हुन सक्छ अथवा अरू किसिमका सङ्गठनहरू पनि हिन्दूसँग काम गर्ने उहाँहरू हुनुहुन्छ। कार्यगति एकता तपाईँहरूको बिचमा कतिको रहेको छ? हाम्रो आफ्नो एक अर्काबाट एउटा समन्वयको कार्य भइरहेको हुन्छ। अब यो विविधताको संसार नै हो। यो विविधताको स्वरूपमा आफ्नो बुद्धि विवेकले मानवतालाई अँगालेर हर संस्थालाई हामीले आफ्नो एउटा समन्वय मिलाइरहेको छ। अब कसको कति बुद्धि विवेकको आधारमा समन्वय दिने आफ्नो उहाँहरूले खुबी सम्झेका हुन्छन्। त्यसैले 11 गतिको मूल कार्यक्रमको ध्येय जुन हिन्दू जागरण हुँदैछ, यसको मूल ध्येय के हो? यसको मूल ध्येय हो चरित्र निर्माण, विश्व बन्धुत्वको भावना। हामी सबै भनिएको जलचर थलचर नहोचर सारा, ये परिवार हमारा है, कर लो इनसे प्यार मोहब्बत, यही हिंदुत्व का नारा है। असली हिंदू का पहचान
दुष्ट दमन सज्जन उत्थान, यसले हामीले संसारलाई सिंचेर एउटा हँसमुख हँसिलो संसारको हामी हेर्न चाहेका हुन्छौँ यो चरित्र निर्माणको माध्यमबाट। त्यसो भए साँच्चीकै चरित्र निर्माणको एउटा सन्देश कपिलवस्तुका अग्रज बौद्धिक वर्गहरू, प्रबुद्ध वर्गहरूले त्यो दिन लिएको सोच उजागर गर्न सक्नुहुन्छ? हामीले उहाँहरूलाई आफ्नो एउटा यसमा आएर उनीहरू नै हाम्रो शक्ति भएका छन्, हामीहरूले उहाँलाई एउटा शक्तिको रूपमा मूल्याङ्कन गरेर अवश्य नै उहाँहरूबाट एउटा बौद्धिक सर्कलको माध्यमबाट यसलाई बलिष्ठ, यसलाई श्रृङ्गारेर यसको सन्देश दिनमा हामीलाई सहयोग मिल्छ भने हामी आशा अपेक्षा राखेका छौँ। एक दिवसीय कार्यक्रम मात्रै हो कि अरू पनि कार्यक्रम हुन्छन् त? अहिलेको लागि एक दिवसीय कार्यक्रम मात्रै छ। त्यसो भए अग्रज जो प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथिहरू, पाहुनाहरू बाहिरी जिल्लाबाट आउनुहुन्छ, उहाँहरू त्यही दिन फर्किहाल्नुहुन्छ। अब उहाँहरूको व्यवस्था कहाँ के उहाँहरूले उहाँ कस्तो सोच्नुहुन्छ भने हामी यसलाई सजाउनको लागि, यसले राम्रो पुर्याउनको हामीले उहाँलाई डाकेका छौँ। अब उहाँहरूले आफ्नो विधि व्यवस्था अनुसार कस्तो गर्नुहुन्छ यो उहाँहरूमाथि निर्भर। अब तपाईँ त आफै जिल्ला अध्यक्ष हुनुहुन्छ, के कसरी राख्नु भएको छ भने केही कुरा त तपाईँमा पनि निर्भर होला। जस्तै कपिलवस्तुको अब पर्यटकीय स्थलका हिसाबले प्रचार प्रसार गर्ने हो, केही कुराहरू स्थानीय सरकार सँग समन्वय भएको छ भने शिवगढी मन्दिर भयो, तौलेश्वरनाथ मन्दिर भयो, महत्त्वपूर्ण हिन्दूसँग सम्बन्धित तीर्थस्थलहरू घुमाउने, पर्यटकीय स्थललाई पनि केही उजागर गर्ने सोच पनि हुन सक्छ नि त, होइन? के छ? बिल्कुल छ। अहिले उहाँहरूलाई त्यत्तिकै नै हामीले एउटा के भनौँ धन्यवाद दिन चाहन्छौँ कि हाम्रो निमन्त्रणलाई स्वीकार दिएर आफ्नो अमूल्य समयलाई हाम्रो कपिलवस्तु जिल्लामा दिनुभएको छ। त्यसको लागि हामी उनलाई कृतज्ञता, हामी आभारी छौँ। अब उहाँहरूद्वारा हामीले एउटा आत्मीयता, पारिवारिक र यसलाई अरू सजाउनको लिए कुराकानी गरेर कसरी उहाँले के हामीलाई आफ्नो आवश्यकता ठान्नुहुन्छ त्यस अनुरूपमा हर क्षेत्रलाई हामीले अलि विशेष सिस्टममा, विशेष पद्धति अनुशासित मर्यादित एउटा सङ्गठन यो मानिन्छ। त्यस कारणले निर्धारित समय त सीमा यो गर्ने ठ्याक्कै तपाईँहरू कानुनी अनुसार पालना, जुन यो किसिमको संविधानको पालक, अनुशासनको पालकका रूपमा तपाईँहरूलाई चिनिन्छ नि त, होइन? ठिक छ। त्यसको लागि रूपरेखा यहाँ छ एउटा, जुन हाम्रो समय 2:15 बजे आगमन स्वागत चिया हाम्रो यस्तो कार्यक्रम, 2:45 बजे मञ्च कार्यक्रम आरम्भ सुरु हुन्छ, 4:30 बजे समापन एवं जलपान। यो त्यसको मूल उद्देश्य हो, मूल समय। यो मूल समयलाई हेरेर हाम्रो त एउटा पारिवारिक भाव, आत्मीयताको भाव र अरू कुराहरूलाई त्यसमा थप जोड दिएर सजाउनको लागि हाम्रो कुरो छँदैछ अहिले। त्यसो भए तपाईँले एउटा जुन जागरणको गोष्ठी हो त्यसलाई केन्द्रित बाहेक अरू कुरा रहेनछ भन्ने आजको जो जनसवाल कार्यक्रम सुन्दै हुनुहुन्छ रेडियो परिवर्तन 89 मेगाहर्ट्जमा, उहाँले यही कुरा भानुहुन्छ नि, होइन? यो भनाइबाट हामीले त्यो सूक्ष्मीकरण जुन भनिन्छ, एउटा बीज जुन हुन्छ त्यो विशाल वृक्षको रूप धारण, त्यस रूपमा यसले हामी मूल रूपमा यसको सुगन्धीको रूपमा यसलाई मूल है, यसको सुगन्धी समस्त ठाउँमा फैलाउनको लागि हाम्रो योजना छ, हाम्रो विचार छ, हाम्रो विमर्श छ। यसभित्र हाम्रो सबैको सोच आउँछ त्यहाँ। त्यसो भए अबको जनसवाल कार्यक्रममा मैले तपाईँलाई यो प्रसङ्ग पनि राख्न चाहन्छु, जो इच्छुक कपिलवस्तुका महानुभाव व्यक्तित्वहरू हुनुहुन्छ, कसरी तपाईँसँग सहभागिता उहाँको हुन सक्छ, के छ? उहाँहरूको बौद्धिकताले गर्दाखेरि हामीले आत्मविश्वास छ कि यदि उनले आफ्नो तौर तरिकाबाट यसले एउटा मानवीय गरिमा र मान्य थानको रूपमा उहाँहरूले अवश्य नै मूल्याङ्कन गर्नुहुन्छ। उहाँले हामीलाई तपाईँको अन्तर्वार्ता सुन्दा सुन्दै हिन्दू जागरण गोष्ठीमा मलाई 11 गते सहभागिता मेरो हुनसक्छ भन्ने कसैले लाग्यो भने उहाँले कसरी सम्पर्क गर्ने, कसरी जाने, यो जटिलता फुकाइदिनुहोस् न। हामीले यो निमन्त्रण कार्ड पनि बाँडिरहेका छौँ र उसको माध्यमबाट, हामी फेसबुकको माध्यमबाट, यो रेडियो प्रसारणको माध्यमबाट पनि मैले उहाँहरूलाई हार्दिक हात जोडेर अनुरोधका साथमा त्यस्ता प्रबुद्ध वर्गलाई हामी यस माध्यमबाट पनि अनुरोध गरेको छु। मलाई आशा छ उहाँहरूले यो हाम्रो निमन्त्रणलाई स्वीकार दिएर त्यसलाई सजाउनको लागि, कमी कमजोरी हटाउनको लागि त्यसलाई निखारमा आफ्नो योगदान गर्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ। तन मन धन सबैले सहयोग गर्नुहुन्छ भन्ने उसैको विश्वासको आधारमा हामी
अडिगताका साथ अगाडि बढेका छौँ। उहाँहरूको स्वयंसेवक जुन हिन्दू सङ्गठन छ यसले पूर्ण रूपमा हरेक मानवलाई बराबर दृष्टिले हेर्ने यसको अवस्था के छ? त्यसकारणले जो दलित समुदायका हुनुहुन्छ, तल्लो समुदाय आफूलाई सम्झिरहनु भएको छ, उहाँलाई हेपिएको छ, उहाँहरू पनि सहभागिता हुन पाउनुहुन्छ के छ? हामी मूल फोकस उसैले गरेर समाजमा जुन दलित छन्, पिछडिएका छन्, उहाँहरूलाई उद्धार गर्नु नै हाम्रो मेन एउटा योजना छ। हामीले ठुलोलाई उनलाई गरेर केही एउटा चाप्लुसी कुरोमा हामीले त्यस्ता पिछडिएका वर्गहरूलाई ध्यानमा राखेर उहाँहरूको विकास नै उहाँलाई आफ्नो उसमा मूलभूतमा रहेर एउटा मानवीय गरिमा बोध गराउने भने हाम्रो सङ्घको लक्ष्य नै त्यही छ। पिछडिएका, दलित, शोषित, उपेक्षित यिनीहरूले एउटा तपाईँ पनि मानव हुनुहुन्छ, उनले मानवीय गरिमा बोध गराउनको हाम्रो सङ्घका व्यक्तिहरूको चरित्र हेर्नुहोस्, उनको हरेक क्रियाकलाप हेर्नुहोस्, उनको चरित्रबाट झल्किन्छ। अर्को कुरा पनि मैले तपाईँसँगै राख्न चाहेँ, किनभने थुप्रै बौद्धिक व्यक्तित्व त्यहाँ आउँदै हुनुहुन्छ। दिव्याङ्ग धर्मअनुसार भनिन्छ र नेपालको कानुन, नेपालको संविधान, अपाङ्गता अधिकार ऐन 2074 अनुसार अपाङ्गता भएका व्यक्तिहरू जो व्हिल चेयर, ट्राइसाइकल, बैशाखी बोकेर अथवा सेतो छडी टेकेर आफ्नो जीवनयापन गरिरहनु भएको छ, उहाँहरूलाई पनि उहाँ सहभागिताका लागि ढोका कतिको खुल्ला छ? कसरी उहाँहरूलाई व्हिल चेयर लिएरै आउनुभयो भने त्यो सभामा तपाईँ सहभागी बनाउन सक्ने वातावरण के छ? प्रश्न पारिदिनुहोस् न। सकभर हाम्रो मूल उद्देश्य नै त्यही हो। त्यस्ता व्यक्तिहरूको मनोबल उँचो भयो भनेदेखि हाम्रो सन्देश बढी मात्रामा जान्छ। अहिले हाम्रो उस मञ्चबाट कहीँ त भ्रेङले त उहाँलाई समस्या बनाउँदैन, सिडीहरूले होइन। एउटा त उहाँहरूले त्यहाँसम्म पुगिदिनुहुन्छ भन्दाखेरि उहाँको एउटा बौद्धिकताको पहिचान हो कि उनले हामीलाई आफ्नो ठानेर भनौँ एउटा आफ्नो गरिमा मर्यादालाई कुनै आफ्नो मनमा चोट नपर्ने गरी भनौँ उहाँहरू। तर हामी कहाँ संरचनाले निकै जटिलता गरेको छ। तपाईँ यदि कोही बहिर जानुभयो भने सङ्केतिक भाषामा दोभाषे राख्नुहुन्न, तपाईँको कुरा उहाँले सञ्चारै गर्न पाउनुहुन्न। कोही व्हिल चेयर लिएर जानुभएको छ भने तल्लो फ्लोरमा त्यहीँ रोक्नुपर्छ, त्यसका लागि अप्ठ्यारै छ। यो दुईटा प्रसङ्गलाई फुकाउने जबसम्म हिन्दू स्वयंसेवक सङ्घ अरू बन्दैनन् भने कसरी चाहिँ समानताका कुरा गरेको, एकताको कुरा गरेको, बराबरीको कुरा गरेको विश्वास गर्न सकिन्छ? जाँदा जाँदै आफ्नो सन्देश पनि राख्दिन म आग्रह गरेँ। हेर्नुहोस्, अरूहरूको ठाउँमा तुलना गरेर त्यही मानसिकतामा गएर के यस्ता हुन्छ भनेर त्यो एउटा मानसिकता छाड्नुपर्छ। हाम्रो हुनसक्छ तमाम कमी कमजोरी अहिले पनि हाम्रो त्यस्तो उद्देश्य छैन। हामीले भनौँ कि आफूलाई त्याग गरेर उहाँहरूलाई एउटा सम्मान दिनको लागि हाम्रो योजना छ। तर जाँदा जाँदै गर्दा गर्दै पनि कहीँ कमी कमजोरीहरू आउन सक्छ, नआउने होइन। त्यो कमजोरीहरूलाई त्यस्ता बौद्धिक स्तरको मान्छेहरू क्षमा गरेर आफ्नो दुःख कष्ट सहेर पनि योगदान गरेर यदि हाम्रो व्यवस्था राम्रो छ, हाम्रो उद्देश्य राम्रो छ, त्यसमा उहाँले सहयोग पार्नुहुन्छ भन्ने एउटा हाम्रोलाई विश्वास छ, आत्मधारणा छ। उहाँहरूमा हामी कमी कमजोरीलाई पनि उहाँ स्वीकार दिएर हामीले नयाँ मार्गदर्शन, हामीले ऊर्जावान बनाउनुहुन्छ, शक्तिवान बनाउनुहुन्छ भने हामी उहाँहरूबाट पनि आशा अपेक्षा राखेका छौँ। हस्, अमूल्य विचार, अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा हिन्दू स्वयंसेवक सङ्घ नेपाल कपिलवस्तुका जिल्ला अध्यक्ष संयोजक ज्यू वासुदेव प्रसाद चौधरीज्यू, यहाँलाई सफलतासँगै धन्यवाद। धन्यवाद, नमस्कार, जय श्री राम। आजको जनसवाल कार्यक्रम सुनिदिनु भयो तपाईँ। आजका अतिथि प्राविधिक मित्रलाई धन्यवादसँगै तपाईँको सहयात्री म वजेल परे। नमस्कार।